लक्ष्मीनाथ समारंभां नाथयामन मध्यमां अस्मदाचार्य पर्यन्तां वन्दे गुरुपरम्परां श्रीवादिवीकृत कुलवारिधिं कृष्णार्य सद्देशिक शिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणाभिरामं मन्नंगरार्यं गुरुवर्यमीडे तस्मै रामानुजार्याय नमः परमयोगिने या श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत् सम्यक् न्यायकलापेन महता भारतेन च उपविहितवेदाय नमो व्यासाय विष्णवे सुत्यन्तेषु सुतं भाष्ये मतं ध्यातं हृदम्बुजे लक्ष्मीपतिं प्रपद्येऽहं दिष्टं श्रीरङ्गधामनि ॐ सन्नो मित्र संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मसि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारमवतु अवतु वक्तारम् ओं शान्ति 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 ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै ओं शान्ति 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 ओं आप्यायन्तु मांगानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनिरते पुरुषधर्मास्ते मयि सन्तु ओं शान्ति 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 श्रीहरे नमः। सर्वत्र प्रसिद्धोधिकरण चल्दैछ। यसमा सर्वम खलु इदम ब्रह्म यस श्रुति द्वारा जो जगत का सातवां सामानाधिकरण ने बताया छ, अभेद रूपले बताइएको छ। त्यो जो बताइएको त्यो ब्रह्म हो कि कसलाई जीवलाई बताएको भन्दा यहाँ जगत कारण रूपले ब्रह्मलाई नै बताएको भनेर सर्वत्र प्रसिद्धोपदेशात् भन्ने सूत्रद्वारा बताइयो। सर्वत्र अरू कारण वाक्यहरूमा प्रसिद्ध भएका ब्रह्म को नै, जगत कारणभूत ब्रह्म को नै यहाँ उपदेशात् सर्वव्यापकत्वेन सर्वात्मकत्वेन उपदेश गरेको हुनाले ओ परब्रह्म नै हुन् भनेर पहिलो सूत्रमा बताइयो। दोस्रो सूत्रमा विवक्षित गुणोपपत्तिश्च ब्रह्ममा भन्न खोजेका वर्ण गर्नु सकेका जो व्यवस्थित गुण हुन् तीन गुणहरू परब्रह्म परमात्मामा नै सङ्गत हुने भएको हुनाले मनोमयत्व सत्य सङ्कल्प इत्यादि जो गुणहरू बताएका छन् ती गुणहरू ब्रह्ममा नै सङ्गत हुने भएको हुनाले पनि यहाँ सर्वात्मकत्वेन ब्रह्मको नै उपदेश गरेको भनेर दोस्रो सूत्रमा बताइयो। त्यस पछाडि जीवात्मामा यी घट्न सक्दैनन् जो बताइएका मनोमयत्व आदि गुणहरू भनेर अनुपत्तेस्तु न शारीरः, शारीरले यहाँ जीवात्माले लिएछ कर्मकृत शरीरवाला जीवात्मा शरीरको प्रतिसम्बन्धी उसलाई शारीर बताइएछ। त अनुपत्तेस्तु न शारीरः, ये जो बताइएका गुणहरू हुन् मनोमयत्व आदि ती गुणहरू दुःखमिश्र परिमित सुखलभ भागिनी शारीरेतु येषां गुणानां अनुपत्ते न शारीरोयम। दुखले मिश्रित अल्प सुखवाला सुखको भागी जो जीवात्मा हो त्यसमै गुणहरू सङ्गत हुन सक्दैनन्, घट्न सक्दैनन्। यस कारणले यहाँ बताए सर्वात्मकत्वेन बताइन् जो तत्त्व हो त्यो शारीर जीवात्मा बद्ध जीव होइन। त्यस पछाडि अब अर्को सूत्रमा कर्तव्यवदेशात् चाहिँ यसो शङ्का भयो कि बद्ध जीव सर्वात्मा नभए पनि सर्वात्मकत्व बद्ध जीवलाई वर्णन गर्न नसके पनि मुक्त जीव हुनसक्छ। मुक्त जीवको जब मुक्ति हुन्छ, मुक्त भइसकेपछि वो ज्ञानद्वारा विभु हुन्छ। सचानन्त्याय कल्पते भनेर ज्ञानको विभुत्व बताएछ। यस कारणले ज्ञानद्वारा विभु भएको हुनाले सर्वात्मकत्व मुक्त जीवमा घट्न सक्दछ। अतः मुक्त जीवलाई यहाँ बताएको सर्वात्मकत्वेन जगत कारणत्वेन भनेर फेरि शङ्का हुन्छ। त्यसको लागि भन्छ कर्म कर्तव्यवदेशात् छ। यहाँ उपास्य उपासकलाई कर्म र कर्ता रूपले
उल्लेख गरेको हुनाले उपनिषदमा त्यो मुक्त जीवात्मा पनि हुन सक्दैन। श्रुति छ एतमित प्रत्यभिसमितास्मि। शाण्डिल्य विद्यामा उपासकले गरिने जो अनुसन्धान हो उसमा उपासकले अनुसन्धान गर्दैछन् कि इतः प्रत्य एतम अभिसम्पितास्मि। इस शरीरबाट निस्केर म इस परमात्मालाई प्राप्त गर्नेवाला छु, प्राप्त गर्ने छु। इस प्रकारको अभिसम्भाव्य अभिसम्भवित्री, अभिसम्भाव्य प्राप्तव्य, प्राप्तव्य प्राप्त गरिने र प्राप्तकर्ता रूपले प्रस्तुत छन् यहाँ ब्रह्म र जीव। तो जीवहरू ब्रह्म र जीवलाई व्यवदेशात प्राप्य र प्राप्तित्व लोगेन। जीव र ब्रह्मलाई बताएको हुनाले, ब्रह्म र जीवलाई बताएको हुनाले यहाँ ब्रह्म जीवदेखि भिन्न हो भनेर सिद्ध हुन्छ, जीवलाई भनेको होइन यहाँ। किनकि एतम इतः प्रत्यभिसम्पितम तास्मि। यस शरीरबाट निस्केर परमात्मालाई मैले प्राप्त गर्नेछु। तो प्राप्तिकर्ता, प्राप्ति क्रियाको कर्ता जीवात्मा और प्राप्ति क्रियाको कर्म रूपले जीवात्मालाई बताएछ। यस कारणले कर्म र कर्ता रूपले प्राप्तव्य जो परमात्मा उसलाई कर्म रूपले और जो प्राप्ता जो जीवात्मा हो उसलाई कर्ता रूपले वर्ण गरेको कारणले पनि यहाँ ब्रह्म जीवदेखि भिन्न नै हो। जीवलाई यहाँ बताएको होइन, मुक्त जीवलाई पनि बताएको होइन भनेर बताइयो। अब अगाडि बताए शब्द विशेषात, शब्दमा पनि भेद छ। जीवात्मा र परमात्माका वाचक शब्द यहाँ शब्दमा भेद भएको हुनाले पनि जीवदेखि परमात्मा भिन्न हो। त्यो शब्द बताइन्छ ए समय आत्मा अंतर हृदय। ये जो आत्मा हो मेरो हृदयमा छन् भनेर बताइँदैछ। तो परमात्मालाई एस आत्मा प्रथमान्तले बताएछ। जीवात्मालाई मे भनेर मेरो मेरो हृदयमा षष्ठ्यन्तले बताएछ। तो षष्ठ्यन्त विभक्तिले जीवात्मालाई र परमात्मालाई प्रथमान्त रूपले षष्ठी भेदमा हुन्छ। इस कारणले इस प्रकारले इति षष्ठ्या प्रथमया च जीवो ब्रह्म च व्यवदिश्यते। षष्ठ्या जीव और प्रथमया ब्रह्म च व्यवदिश्यते। तो प्रथमा विभक्तिले परमात्मालाई और षष्ठी विभक्तिले जीवलाई। यसै प्रकारमा यस्ता प्रकारले शब्दमा भेद भएको हुनाले पनि जीवदेखि भिन्न ब्रह्मलाई यहाँ बताएको हो। जीवदेखि भिन्न नै ब्रह्म छ भनेर बताइयो। शब्द विशेषात, विशेषमा भेद, शब्दको भेद भएको हुनाले जीवात्मालाई षष्ठ्यन्तय रूपले और प्राप्त परमात्मालाई मेरो हृदयमा परमात्मा छ भनेर प्रथमान्त रूपले बताएको हुनाले अनि शब्द वो जीवदेखि ब्रह्म अर्थान्तर भिन्न पदार्थ हो, भिन्न रूपले बताएछ। यस्तै प्रकारले स्मृति पनि छ। गीता रूपी स्मृतिमा पनि यहाँ त्यो भेद रूपले बताएछ। अत्रापि प्रथमया निर्दिष्ट पुरुषोत्तम इति निश्चयते। अत्रापि माने गीता रूपी स्मृतिमा पनि प्रथमया निर्दिष्ट, प्रथमा विभक्तिले उपदेश गरेको पुरुषोत्तम नै हुन् भनेर निश्चय हुन्छ। त्यो वचन हो सर्वस्य चाहम हृदय सन्निविष्ट। म सबैको हृदयमा प्रविष्ट छु भनेर बताउनु भगवानले। सर्वस्य चाहम भनेर यहाँ सर्वस्य भनेर आत्माहरूलाई बतायो अनि सन्निविष्ट प्रथमान्त रूपले परब्रह्मलाई। तो अत्रापि माने यस सर्वस्य चाहम हृदय सन्निविष्ट यसमा स्थितिमा पनि प्रथमया निर्दिष्ट पुरुषोत्तम सन्निविष्ट अहम सन्निविष्ट। तो प्रथमान्त रूपले उपदेश गरिएको निर्देश गरिएको पुरुषोत्तम नै हुन् भन्ने निश्चय हुन्छ। अतः यहाँ जो बताइयो जीवदेखि भिन्न परमात्मालाई नै सर्वव्यापकत्व सर्वात्मकत्व बताएको हो। अब शङ्का गरिँदैछ केही अगाडि। अर्भकौकस्तुत्वात् तद्व्यपदेशात् च नेति चेन्न निश्चयत्वात् एवं व्योमवच्च। शङ्का गरिन्छ परमात्मा हो यहाँ वर्णन गरिएको जो हो त्यसलाई अल्प रूपले बताएछ, अत्यन्त अल्प सानो रूपले तथा अल्प स्थानमा रहने बताइएछ। यसमा
यसमा आत्मा अन्तर्हृदय अणियान, यस मे आत्मा मे अन्तर्हृदय ऐसा आत्मा अणियान, यसरी अनु गर्ने। मे अन्तर्हृदय मेरो भित्र हृदयमा ऐसा आत्मा, यो आत्मा जो रहन्छ त्यो अणियान अत्यन्त अणु छ। अतिशय न अणुइति अणियान हुन्छ, अत्यन्त अनुरूप छ। कस्तो भन्दा बृहेर वा यवाद वा श्यामकाद वा इत्यादि बताएछ। बृह भन्दा पनि यव जौ भन्दा पनि सानो भनेर सानो रूपले बताएछ, सानो छ भनेर। यस प्रकारले अर्भकौस्तवाद, अर्भकौस्तवाद मेर हृदय भनेको हुनाले हृदय सानो स्थान छ, अल्प स्थान छ, तो उसमें रहने बताइयो, तो अल्पस्थान बताइयो। अर्भक ओक भनेको अल्पस्थान, ओक भनेको रहने स्थान, स्थानलाई ओक भन्छन्, ओकस। और अर्भक भन्छन् सानालाई, बालकलाई प्रयोग गर्दा पनि अर्भक भन्छन्, सानो भनेर, बाल सानो बालक। तो अर्भकौ कस्तो, अर्भकौ कस्तो भनेको अर्भक ओ कस्तो अल्पस्थानत्व, रहने स्थान अल्प बताएको हुनाले। तद व्यपदेशात् स्वयं स्वरूपत पनि अल्प बताएको हुनाले नेति चेत यो परमात्मा हुन सक्दैन, जीवात्मा नै हुन सक्छ। इच्छे न यही शङ्का गर्छन् भने यो शङ्का कसैको उचित छैन, क्योंकि निचायत्वाद एवं निचायत्वाद, इस प्रकारले अल्प स्थानमा अल्प रूपले उपासना गर्ने भएको, ध्यान गर्ने भएको हुनाले यहाँ अल्प स्थान र अल्प रूप बताइएको हो। वास्तुतः परमात्माको स्वरूप व्योमवत् छ, आकाश जस्तै छ, यहाँ बताइँदैछ। तो यस समय आत्मा अन्तर्हृदय अणियान भनेर हृदय अन्तर्हृदय बताइयो। अन्तर्हृदय भने सूक्ष्म वासस्थान बताइयो। हृदय सूक्ष्म हुन्छ, अङ्गुष्ठ बराबर भन्छन्। तथा अल्परूप पनि बताइयो, अल्परूप बतायो, स्वरूप बतायो। कस्तो भन्दा यो बृहेर्वा एवादवा भनियो, बृहि जौ आदिदेखि पनि अल्प बताइयो। इत्यादि न अल्पायतनत्वात्, अन्तर्मे हृदय भने त अल्पस्थानत्व, आयतन माने स्थान, अल्पस्थान बताएको हुनाले तथा स्वरूप अल्पत्वस्य च व्यपदेशात्, स्वरूपको पनि अल्पत्व सानो यसरी व्यवहार गरेको हुनाले दुईटा बताइयो। एक त अल्प स्थानमा रहनेवाला, अर्को स्वरूपत पनि अल्प सानो भनेर यो उपदेश गरेको हुनाले पनि नायम पर यो पर ब्रह्म होइन, पर ब्रह्मलाई बताएको होइन, यहाँ बताएको। इच्छे न यो शङ्का गर्ने, यो शङ्का ठिक छैन। किन? उपास्यत्वात् हेतु तथा व्यपदेश, यस प्रकारले जो उपदेश गरेको अल्पस्थान र अल्प स्वरूपत्व, त्यो उपास्यत्व रूपले, उपास्य बनाउनको लागि, जीवात्माले उपासना गर्नको लागि हेतुले यहाँ अल्पस्थान र अल्प स्वरूप बताइयो। अल्पस्थानवाला र अल्पस्थान, न त स्वरूप अल्पत्व होइन, स्वरूप अल्प भएको होइन, स्वरूप अत्यन्त सानो भएको हुनाले यहाँ अल्पस्थान र अल्पत्व होइन वर्णन गरेको होइन। यो त ध्यान गर्नु लागि, किनकि ध्यान गर्नेवाला जो जीवात्मा हो उसले हृदयमा ध्यान गर्ने भनिन्छ। हृदय स्थान अल्प छ र अल्पको नै ध्यान हुनसक्छ मनद्वारा, विभु रूपको हुन सक्दैन। यस कारणले हृदयमा ध्यान गर्नको लागि अल्पस्थान र अल्प स्वरूपत्व होइन यहाँ उपदेश गरेको हो। स्वरूप अल्प भएर होइन, व्योमवत् स्वरूप जो छ, वस्तु त स्वरूप त परमात्माको कस्तो छ भन्दा स्वरूप महत्त्वम चात्र व्यपदिश्यते, परमात्माको स्वरूप अत्यन्त महत् छ, विभु छ भनेर यही बताइन्छ। व्योमवत् कस्तो भन्दा आकाश जस्तै भनेर। ज्यायान पृथिव्या ज्यायान अन्तरिक्षात् ज्यान एभ्य लोकेभ्य भनेर बताइएको छ। सबैदेखि ज्यान माने विभु छ, ठुलो छ, विभु छ भनेर बताइन्छ। पृथ्वीदेखि पनि ज्यान और अन्तरिक्षदेखि पनि आकाश भन्दा पनि विभु बताइयो। तथा एभ्य लोकेभ्य पनि भनेको छ, ज्यान एभ्य लोकेभ्य, यी सबै लोकदेखि पनि ज्यान। तो परमात्मा स्वरूप अत व्योम अति विभु छ, परन्तु केवल यस प्रकारले ध्यान गर्नको लागि अल्पस्थान र अल्पत्व नै उपदेश गरिएको हो।
परमात्मा को स्वरूप स्वयं अल्प होइन। अतः अल्प स्थान र अल्प रूप बताएको हुनाले परमात्मा त विभु हुन्छ। अब विभु यहाँ हुन सक्दैन, या जीवात्मालाई वर्णन गरेको भन्न सकिँदैन, किनकि उसको स्वरूप अगाडि त्यसै वाक्यमा त्यहाँ नै त्यसै प्रकरणमा विभु रूप बताएछ। स्वरूप त परमात्माको विभु हो। अणो अणियान महतो महियान भन्छन्। त अणो अणियान भनेको अत्यन्त अणु त सबै पदार्थमा प्रवेश गर्न सक्ने समर्थ भएको हुनाले अणु भनेको हो। वस्तुत परमात्माको स्वरूप जहाँ जहाँ अणुत्व वर्णन होला वहाँ विभुत्व अवश्य बताएको हुन्छ साथै। यस कारणले परमात्मा स्वरूप त विभु हो। त्यस प्रकारले अल्प स्थानत्व होइन, अल्प रूपत्व होइन, ध्यान गर्नको लागि बताइएको हो। विभुको पनि अल्पत्व होइन, जथ उपदेश हुनसक्छ, ध्यानको लागि सम्भव छ। अब शङ्का हुन्छ, यदि परमात्मा यस शरीरको भित्र रहन्छ हृदयमा भनेर बताइयो, अन्तर हृदय भनेर। हृदयमा रहे त हृदयमा रहनाले एक शरीरमा रहेको हुनाले परमात्मालाई पनि सुख दुःखको भोग प्राप्त होला भनेर शङ्का गरिन्छ। सम्भोग प्राप्ति चेत न वैशेष्यात् परोपि अन्त शरीरे बसे चेत। परमात्मा पनि यदि शरीरको भित्र निवास गर्दछन् भनेपछि जीववत सुख दुःख भोग प्राप्ति स्यात्। जीवात्मा जस्तै शरीरको भित्र रहन्छ उसलाई सांसारिक सुख दुःख उसलाई प्राप्त हुन्छन्, सुख दुःखको भोग हुन्छ उसलाई, सुख दुःख भोग्दछ। त्यस्तै प्रकारले यसै शरीरभित्र यदि परमात्मा पनि रहन्छन् भनेपछि उनलाई पनि जीवात्मा जस्तै सुख दुःखको भोग प्राप्त होला भनेर शङ्का गरियो। यस कारणले अरू कुनै हो यहाँ वर्णन गरेको, परमात्मालाई होइन भने शङ्का हो। शङ्का भएपछि भन्नुहुन्छ चेत न, यसरी शङ्का गरिन्छ भने यो शङ्का उचित छैन। किन हेतु वैशेष्यात्, सुख दुःख भोगमा हेतुको भिन्नता भएको हुनाले जीवात्माले भोग्दछ, परमात्माले भोग्दैन, त्यसमा भिन्न हेतु भएको हुनाले हेतु वैसे हेतुमा भेद भएको हुनाले यो शरीरभित्र रहेर जीवात्मालाई सुख दुःखको उपभोग भएको। शरीरमा रहनाले मात्र हुँदैन, किनकि परस्य छन्दतो जीव रक्षायै शरीरान्तरवास। जीवात्माको कर्माधीन भएर शरीरको भित्र वास भएको हो। और परमात्माको स्वेच्छाले, छन्दतो भने स्वेच्छाले जीव रक्षायै जीवको रक्षाको लागि नै शरीरभित्र निवास भएको हो। यस कारणले हेतु भिन्नता छ। जीवात्मा स्वतः और परमात्मा स्वतः जीवात्माको रक्षाको लागि भित्र निवास गर्ने भनियो, और जीव जो छ कर्मानुसार कर्म फल भोग्नको लागि शरीरको भित्र रहेको हुन्छ। यस कारणले यो प्रवेशमा हेतु भिन्नता भएको हुनाले परमात्मालाई भित्र रहनाले मात्रै दुःख प्राप्ति हुँदैन। यसरी यो सर्वत्र प्रसिद्धिकरण पूर्ण हुन्छ कि सर्वत्र प्रसिद्ध जो जगत कारण तो प्रसिद्ध परमात्मा हो उसको जगत का साथ में यो सर्वात्मकता जो वर्णन गरिएको छ यो जो छ ब्रह्मकै गरेको जीवात्माको होइन भनेर यसबाट निर्णय हो। जीवात्मा यहाँ वर्णन गरिएको छैन भन्नुमा शङ्का गरिए र उसका हेतुहरू पनि बताएर परमात्मा नै भनेर सिद्ध गरियो। अब आयो अत्र अधिकरण। परमात्मालाई यद्यपि निवास गरेन भोक्ता होइनन्, जीवात्मालाई भोगाउँछन् भनेछ। कहीँ कहीँ उपनिषदमा परमात्मालाई पनि भोक्ता बनाएछ कुनै उपनिषदमा। अब त्यो प्रस्तुत गरिँदैछ कि चराचर ग्रहणात् यस्य ब्रह्म च क्षेत्रं च उभे भवत ओदनः मृत्युर्यस्योपसेचनं कयित्था वेदयत्र सः। यस्य कठोपनिषद भनिन्छ यस्य ब्रह्म च क्षेत्रं च, ब्रह्म भनेको ब्राह्मण, क्षेत्र भनेको क्षेत्रीय, यी दुवै के हुन्छन्? उभे ब्रह्म क्षेत्रं च उभे ओदन भवत, भोजन बन्दछन्, भात ओदन खाद्य पदार्थ बन्छन् रे। जुन परमात्मा का
ब्राह्मण क्षेत्रीय, ब्राह्मण क्षेत्र मात्र होइन समस्त चराचर भन्ने अर्थ गर्ने हो। ब्राह्मण क्षेत्रीले उपलक्षित सबै पदार्थलाई लिएको हो। भव्यत ओदन मृत्युरस्योपसेचनम, सबैलाई खानेवाला जो मृत्यु हो त्यो पनि के भन्छ उपसेचन, भोजन खानमा सहायता दिनेवाला जो साग अचार आदि दाल हुन्छन् यसलाई उपसेचन भनिन्छ, उपसेचन हुन्छन्। यस्ता परमात्मालाई इत्था यस्तै प्रकार छ भनेर कसले जान्न सक्दछ? समस्त चराचरलाई भोजन बनाइदिनेवाला। उपसेचनको श्री भाष्यकारले लक्षण गर्नुभएको छ, बताउनु भएको छ। स्वयं अद्यमानत्व सति अन्यस्यापि अदन हेतु, आफू पनि खाइएर अनि अरूलाई पनि खानेको साधन भन्नेलाई उपसेचन हुन्छन्। जस्तै अब भातलाई सुक्खा भात जाँदैन त उसको लागि चाहिन्छ उपसेचन, साग इत्यादि। त सागले के गर्छ? अर्कालाई खुवाएर आफू पनि खाइन्छ, साग पनि त बच्दैन, ऊ पनि खाइन्छ। सबैलाई खानेको साधन भनेर भात आदि खानेको साधन भनेर आफू पनि खाइन्छ, त्यसलाई भन्छन् उपसेचन। त मृत्युले सबैलाई खान्छ, मृत्यु सबैलाई खानेवाला हो। त्यो मृत्यु पनि परमात्माको खानेमा के भन्छ? परमात्माले खाने बेला मृत्यु पनि अरूलाई खानको साधन बन्छ अरे, साग जस्तै। यस्ता ब्रह्मलाई कसरी जान्नु भनेर वर्णन गरेछ। इत्यत्र यो खानेवाला जीवात्मा होला परमात्मा होइन भनेर शङ्का गरेछ र यहाँ सिद्धान्त आउँछ यसमा त यहाँ परमात्मालाई नै अत्ता रूपले भोक्ता रूपले बताएको हो भनेर। इत्यत्र ओदन उपसेचन सूचितो अत्ता परमपुरुष, यस श्रुतिमा ओदन भनेको भात र उपसेचन भनेको जो खानेको साधन साग इत्यादि हो त्यसद्वारा सूचित सूचना गरिएको जो अत्ता हो। अत्ता माने भोक्ता, अधभक्षणे अतिथि अत्ता, भोग्नेवाला खानेवाला परम पुरुष नै हुने वर्णन गरिएका। यहाँ चराचर ग्रहणात् ब्रह्म र क्षेत्र दुईटाको उल्लेख छ, ब्राह्मण क्षेत्रीय भनेर। यसले उपलक्षित चराचरस्य कृष्णस्य मृत्यु उपसेचनत्वेन अदनीयतया ग्रहणात्, यहाँ ब्राह्मण र क्षेत्रीयले उपलक्षित समस्त चराचर कृष्णस्य चराचरस्य, कृष्ण समस्त चराचर जगतलाई मृत्यु उपसेचनत्वेन मृत्यु रूपी उपसेचनद्वारा अदनीयतया खाद्यत्वेन ग्रहण गरिएको। केवल दुईटै भनेको होइन, तो चराचरलाई आदन गर्नेवाला तथा मृत्युलाई उपसेचन बनाउनेवाला परमात्मा छोडेर अर्को कुन हुन सक्छ? अतः यस सूत्रमा अत्ता रूपले बताइएका परमात्मा नै हुन्, किनकि ब्राह्मण क्षेत्रीय उपलक्षित यहाँ समस्त चराचरलाई नै अदनीय रूपले बताइएको हो, खाद्य रूपमा या मृत्युलाई उपसेचन रूपमा। प्रकरणात् छ, अब अर्को हेतु बताइन्छ। ब्रह्मको नै प्रकरण छ, आफ्ना आफ्ना प्रकरण हुन्छन्, प्रकरणबाट निर्णय हुन्छ अर्थको। यहाँ कठोपनिषदमा यमराज र नचिकेताको प्रसङ्गमा संवादमा यो परमात्माको स्वरूप वर्णन गर्ने प्रकरण हो। प्रकरणात् छ, परमात्माको प्रकरण भएको हुनाले पनि यहाँ समस्त चराचरको अध्ययन गर्नेवाला परमात्मा नै हुन्। अत्ता रूपले परमात्मालाई बताएको हो, भोक्ता रूपले। महान्तम विभुमात्मानं मत्वा धीरो न सोचति भनेर लेखेको छ। महान्तम विभुमात्मानं, महान जो विभु, महान माने अति पूज्य महापुरुष, विभु सर्वव्यापक परमात्मालाई मत्वा जानेर धीरो न सोचति, धीर उपासक ज्ञानी पुरुष फेरि कतैबाट शोक गर्दैन उस परमात्मालाई जानेर। यो परमात्मालाई बताइयो त्यसै प्रकरणमा। तथा त्यसै प्रकरणमा परमात्मालाई बताउँदा बताएछ, नायम आत्मा प्रवचनेन लभ्य न मेधया न बहुना श्रुतेन। यो परमात्मा केवल प्रवचनले प्राप्त पनि छैन। प्रवचन भनेको यहाँ मननलाई लिएको, श्रोतव्य मन्तव्य श्रवण मनन निधि ध्यान हुन्छ तीन। त्यस मन्त्रमा प्रवचन मेधा बहुश्रुत लेखेको छ। नायम आत्मा प्रवचने लभ्य न मेधया न बहुना श्रुतेन।
तो यहाँ बहुना सुतेन्द्र श्रवण आयो और मेधया भनेर निधिध्यासन लियो ध्यान। और अब बच्यो मनन। मननका स्थानमा यहाँ प्रवचन छ। तो स्थान प्रमाणले यो प्रवचन शब्दले मनन लक्षित हुन्छ भनेर भाष्यमा बताइएको छ श्री भाष्यमा। तो नायम आत्मा प्रवचन लभ्यम। यो परमात्मा केवल मननले, केवल श्रवणले, केवल निधिध्यासनले लभ्य माने प्राप्त भी छैन। कसरी हुन्छ त? केवल भनेको भक्ति बिना, भक्ति बिना केवल श्रवण मनन निधिध्यासनले प्राप्त छैन। र जसलाई उसले वर्ण गर्छ, जसलाई उसले कसद्वारा प्राप्त हुन्छ त भन्दा यमे वैस वृणुते तेन लभ्य। जसलाई परमात्माले वर्ण गर्छन् उसद्वारा नै ती परमात्मा प्राप्त भी हुन्छन्, प्राप्त हुन्छन्। परमात्माले कसलाई वर्ण गर्छन् भन्दा भाष्यकारले भन्नुहुन्छ प्रियतमय वर्णय होती। जो आफ्नो अत्यन्त प्यारो हुन्छ उसैलाई परमात्माले वर्ण गर्नुहुन्छ। प्यारो को हुन्छ भन्दा जसलाई परमात्मा प्यारा छन्, जसलाई परमात्मा अत्यन्त प्यारा छन् त्यो नै परमात्माको प्यारो हुन्छ, प्रियतम हुन्छ। यस कारणले यहाँ यो द्वारा के छ? यो प्रकरण पनि परमात्माको छ। नायम आत्मा प्रवचन लभ्य भनेर यहाँ महान्त विभु तथा नायम आत्मा भनेर परमात्माको प्रकरण छ यहाँ। इत्यादि न परस्यैव प्रकृतत्व, परमात्मा नै यहाँ प्रस्तुत भएको हुनाले सैव अयम, यो जो बताइएको छ अत्ताचराचर घटनामा सबैको भोक्ता भनेर उसलाई नै बताइएको। दोस्रो हेतु बताइयो। पहिले त चराचर ग्रहणात् भनेर एउटा हेतु दियो, अत्ता परमात्मा भनेर ब्रह्म क्षेत्रले उपलक्षित समस्त चराचरको भोक्ता भएको हुनाले र मृत्यु उपसेचन मित्रलाई उपसेचन बनाउनु भएको हुनाले परमात्मा हुने। अर्को हेतु बताइयो प्रकरणात् छ, परमात्माको प्रकरण भएको हुनाले पनि सर्व सबको अत्ता रूपले भोक्ता रूप बताइएको यस मन्त्रमा परमात्मा नै हुन्। अब तेस्रो सूत्रद्वारा बताइन्छ हेतु। यहाँ दुईटाको मात्रै चर्चा छ यस प्रकरणमा, जीवात्मा र परमात्माको। यस कारणले पहिलो उसमा परमात्माको प्रकरण भएको हुनाले परमात्मालाई नै बताइएको। अब अर्को सूत्र बताइन्छ गुहाम प्रविष्टो आत्मानौ हि तद्दर्शनात्। यो जो ब्रह्म क्षेत्रको लाई उपनिषेदन बताइयो त्यसदेखि अनन्तर त्यही कठोपनिषदमा यो मन्त्र आउँछ ऋतं पिबन्तौ सुकृतस्य लोके गुहाम प्रविष्टौ परमे परार्धे छाया तपौ ब्रह्मविदो वदन्ति पञ्चाग्नयो ये च तृणाचिकेताः भनेर बताइन्छ। यहाँ थोरै दिएको छ ऋतं पिबन्तौ सुकृतस्य लोके गुहाम प्रविष्टौ परमे परार्धे। सुकृतस्य ऋतं पिबन्तौ गुहाम प्रविष्टौ परमे परार्धे भनेर बताइएको छ। तो इत्यादि न जीव परमात्मनो एव प्रयोज्य प्रयोजक भावेन कर्मफल असने अन्वयात उपदिष्टौ। सुकृत माने पुण्य, त्यसको ऋत माने फल। सुकृतस्य लोके माने श्लोकमा सुकृतस्य ऋतं पिबन्तौ पुण्यको फललाई पिबन्तौ पान गर्ने भएका गुहाम प्रविष्टौ परमे परार्धे परम सर्वोत्तम यस परमे परार्धे गुहाम प्रविष्टौ गुहामा प्रवेश गरेका हृदय गुहामा प्रवेश गरेका भनेर यहाँ दुईको जीवात्मा र परमात्माको प्रवेश बताएछ। तथा सुकृतको फल त जीवात्माले भोग्छ, परमात्माले भोग्दैनन्। पुण्यको फल पुण्य पापको फल त्यहाँ पुण्यको फल भोग्न प्रवेश गरेका भनेर कसरी भनियो भन्दा एउटा प्रयोजककर्ता भएर एउटा प्रयोज्यकर्ता भएर यहाँ प्रवेश गरेका छन्। परमात्मा कर्मफल भोगाउनको निम्ति प्रविष्ट छन्, जीवात्मा कर्मफल भोग्नको लागि। यसका ऋतं पिबन्तौ माने प्रयोज्य प्रयोजक भागले जो जसलाई जो प्रेर्य हुन्छ वो प्रयोज्य हुन्छ, जो उसलाई प्रेरणा गर्नेवाला हुन्छ वो प्रयोजक हुन्छ, प्रयोजककर्ता। तो परमात्मा र जीवात्मालाई
के भने त प्रयोज्य प्रयोजक भागले ऋतुमा कर्मफलमा सम्बन्ध छ। कर्मफल भोग्नमा दुईटैको सम्बन्ध बतायो। कसरी बताइयो भन्दा प्रयोज्य प्रयोजक भागले एउटा भोग्नको लागि एउटा भोग गराउनको लागि के भनिन्छ जीव परमात्मा नो एव। यहाँ त्यस श्रुतिमा जीव र परमात्मालाई नै प्रयोज्य प्रयोजक भावेन जीवात्मा प्रयोज्य रूपले फलका साथमा सम्बन्ध छ उसको अन्वयमा कर्मफलको असनमा कर्मफल भोग्नमा और परमात्माको प्रयोजक भाव होइन प्रयोजक भनेर अन्वय भएको छ। यस कारणले यो दुईटा नै उपदिष्ट छन् यहाँ भित्र प्रवेश गर्ने रूपले। तयोरेवास्मिन् प्रकरणे गुहा प्रवेश दर्शनात् ती जीवात्मा र परमात्माको नै अस्मिन् प्रकरणे यस प्रकरणमा गुहा प्रवेश देखिएको छ। उपनिषदमा भित्र प्रवेश गर्ने वर्णन गरिएको छ। तम दुर्दशम गूढ़मनु प्रविष्टम गुहाहितम ये परमात्मालाई बताएछ। परमात्माको प्रवेश अलग बताएछ। पहिले त भित्र प्रवेश गरेका कर्मफल भोग्ने भएका भने थियो। तो कसरी कर्मफल भोगमा सम्बन्ध भयो भन्दा माथि बताइहाल्यो प्रयोज्य प्रयोजक भावले। अब परमात्मा र जीवात्माको प्रवेश बताइएको छ भनेर कुन मन्त्रमा बताइयो भन्दा त्यो अलग अलग परमात्माको प्रवेश र जीवात्माको प्रवेश वर्णन गर्दैछ। तम दुर्दशम गूढमनु प्रविष्टम गुहाहितम। तम दुर्दशम अत्यन्त देख्नमा अत्यन्त कठिन हुने भएका सामान्य रूपले दर्शन गर्न नसकिने अति कठिनाइले दुखेर दर्शन दुर्दर्श ज्ञानीहरूले योगीहरूले मात्र देख्ने योग्य अरू दुखपूर्वक देख्नेवाला वो भी बडो परिश्रमको साथ दुर्दर्श गूढ उसमा गूढ भएका तथा अनुप्रविष्टम भित्र प्रवेश गरेको सबैमा गुहाहितम हृदय गुहामा निवास भएको भनेर बताइयो। हृदय गुहामा आहित निवास गर्ने भनेर यहाँ परमात्मालाई बताइयो। इति परस्य यो गुहा प्रवेश जीवात्माको परमात्माको बताइयो तथा जीवात्माको प्रवेश बताइन्छ। या प्राणेन संभवति अदितिर्देवतामयी गुहां प्रविश्य तिष्ठन्ति या भूतेभिर्व्यजायत। यति यो पूरा मन्त्र हो। यहाँ यो जीवात्मालाई बताइन्छ। या प्राण देवतामयी अदितिर्देवतामयी भनेर स्त्रीलिङ्गको प्रयोग गरेको हुनाले जीवात्मालाई वर्णन गर्दा स्त्रीलिङ्गले बताइँदैछ हो जीवात्मा छ। या देवतामयी अदिति यहाँ गएर विशेष हो। जो देवतामय अदिति प्राणेन सम्भवति प्राणको साथ रहने भएको देवतामयी अदिति गुहाम प्रवेश तिष्ठन्ति जो गुहामा प्रवेश गरेर हृदय गुहा प्रवेश गरेर रानी भएकी भनेर बताइयो। अब यसलाई पुल्लिङ्ग रूप जीवात्मा पुल्लिङ्ग रूपले बताउँ। अब जो जीव यहाँ अदितिर भनेर उसलाई कर्मफलम अतिथि अदिति यो व्युत्पन्न शब्द हो। अदिति भने यसरी सामान्य नाम नभएर यहाँ व्युत्पन्न नाम हो व्युत्पत्तियुक्त र कर्मफलम अतिथि अदिति गरेछ। कर्मफल भोग्ने भएको हुनाले जीवात्मालाई अदिति भनियो। तथा प्राणको साथ प्राणका साथमा सम्भवति देवतामयी अदिति प्राणेन सम्भवति प्राणका साथमा रहन्छ जीवात्मा। तथा गुहां प्रविश्य तिष्ठन्ति गुहाभित्र हृदय गुहाभित्र प्रवेश गरेर रहने भएको भनेर बताएछ। या भूते भी विवाहत जो पृथ्वी आदि भूतका साथमा उत्पन्न हुन्छ देवादि शरीर रूप प्राप्त गरेर। या भूते भी विवाहत भूत माने पंचभूतहरू तो पंचभूतमय शरीर का साथ देवादि रूपले जो वेदायत विविध रूपले जायत उत्पन्न हुन्छ भनेर बताइयो। तो यहाँ भूते भीर दिया छ मन्त्रमा मूलमा उल्लेख छैन पुरन्त श्रुति हो पुरा यस्तो या भूते भीर वेदायत। तो भूते भीरमा भूतै हुनुपर्ने वैदिक रूप हो भूते भीर। यहाँ
अतो विशेषले ऐस भएको छैन, रामै जस्तो भूतै जस्तै। अतः भूतेभिर भूतहरूका साथमा, पृथ्वी आदि भूतहरूको साथमा विजायत देवादि रूपले विविध रूपले उत्पन्न हुन्छ भनेर बताइयो। तो एउटामा परमात्मालाई गुहाभित्र प्रवेश बताइयो, अर्को मन्त्रद्वारा जीवात्मालाई शरीरभित्र प्रवेश गरेको बताइयो। जीवस्य इति जीवस्य। त कर्मफल अदनात अदितिर जीव, अदितिको रामानुज स्वामीले भन्नुहुन्छ जीवलाई अदिति भनेर कसरी मानियो भन्दा कर्मफल अदनात, कर्मफल भोग गर्ने भएको हुनाले, अदन गर्ने भएको हुनाले अदितिर जीव, यहाँ अदिति शब्दले जीवलाई बताइएको हो। यस कारणले गुवाम प्रविष्ट आत्माहरू तद्दर्शनात्, गुवामा प्रविष्ट भएका जीवात्मा र परमात्मा दुई नै हुन्। तद्दर्शनात् तिनी दुवैको नै श्रुतिमा गुहाभित्र, हृदय गुहाभित्र प्रवेश देखिएको हुनाले श्रुतिमा। यहाँ अरू होइनन्, जीव र प्राण हो कि के हो भनेर शङ्का गरेका थिए। शङ्का हो पूर्व पक्षमा, त्यसको समाधानलाई भन्नुहुन्छ यहाँ प्रवेश गर्नेवाला जीव र परमात्मा हुन्। यहाँ अरू कसैलाई जीव र जीवको सहायक अरू कुनै भनेर अर्थ नगर्नु, परमात्मालाई र जीवात्मालाई नै बताइएको हो। अतः समस्त चराचरको अदन गर्नेवाला भोक्ता परमात्मालाई बताइएको हो। यहाँ सामान्य अदन होइन, यो संहार रूपी अदन हो। सबैलाई संहार गर्ने मृत्युद्वारा, मृत्युको माध्यमबाट। विशेषणात् च यिनीको विशेषणमा दिएछ जीव र परमात्माको प्रति। जीव र जीव परौ एव हि सर्वत्र अस्मिन् प्रकरण, यस प्रकरणमा सबै, यस प्रकरण जो कठोपनिषदको पुरै प्रकरणमा जीव र परमात्मा नै सर्वत्र, अस्मिन् प्रकरण सर्वत्र विशेष्यते, विशेषणयुक्त गरिएको छ, विशेषण सहित रूपले वर्णन गरिएको छ। जस्तै जीवात्मालाई बताइयो नजायते म्रियते वा विपश्चेत, विपश्चेत विविधम पश्येत चित्तम यस्य, मुक्त अवस्थामा सर्वज्ञ हुन योग्य जो जीवात्मा हो, न जायते न म्रियते, न जन्म लिन्छ न मर्दछ। यसका प्रकारले जन्मादि षड्भाव विकार निषेध गरेको छ। न जायते म्रियते वा विपश्चित भनेर तो जीवात्मालाई भन्यो। जीवात्माको विशेषण के दियो? जन्म मरण रहित, जन्म मरण रहित, विपश्चित, सर्वज्ञ हुन योग्य जीवात्मा जन्म मरणदेखि विमुख छ, रहित छ, जन्म मरण उसको हुँदैन भनेर बताइयो। अजो नित्य अगाडि आउँछ, अजो नित्य शाश्वत पुरानो, नहन्यते हन्यमाने शरीरे। यस उपनिषदमा पनि त्यस्तै प्रकारले छ। गीतामा पनि यो उपनिषद यो शब्द छ, थोडा यानी यो श्लोक छ पर थोडा फरक छ। वहाँ नजायते म्रियते वा कदाचित छ, नायम भूत्वा भविता न भूयः भनेर उपनिषदमा बताएको छ। नजायते म्रियते वा विपश्चित, नायम भूत्वा होइन, नायम बभुव, नायम बहुव कश्चित, त्यस्तै छ। अन्तिम पाठ समान छ। अजो नित्य शाश्वत पुरानो, नहन्यते हन्यमाने शरीर। यो जीवात्माको विशेषण बताइयो। जीवात्मालाई विशेषण युक्त गर्यो जन्म मरण रहित भनेर, रहित छ भनेर जीव इत्यादि। जीव विशेषण युक्त गरियो जीव, तथा परमात्मालाई अब विशेषण युक्त गराइन्छ। अणोरणीयान महतो महीयान, अणुभन्दा पनि अत्यन्त महत्व, महान भन्दा पनि महान भनेर बताइयो। यो परमात्माको महान भन्दा पनि महान, सर्वमहत्व र विशेषण युक्त गरियो। अणोरणीयान महतो मयान, आत्मा से जंतो निहितो गुहायाम, जंतो निहितो हो गुहायाम। तमात्मस्तम येन उपसिन्धिरा तेसाम शान्ति शाश्वती नेत्र छ भनेर बताइएछ। यस्ता परमात्मालाई जसले जान्दछन्, साक्षात्कार गर्छन्, उनलाई परम शान्ति प्राप्त हुन्छ भनेर। त यहाँ जीवात्मा र परमात्मालाई विशेषण युक्त गरिएको छ। यस कारणले जीवात्मा र परमात्मा नै यहाँ यस प्रकारमा वर्णित छन्। ये सब परमात्मा, पहले जीवात्मा बताइयो,
निजायते मृत भनेर अब परमात्मालाई फेरि अणोरणीयान महत्त्वमह्यान तथा महान्त व्योमात्मान मत्वा शिरो नसोचते। महान विभु परमात्मालाई जानेर अनि धीर पुरुषले कुनै शोक प्राप्त गर्दैन, संसार दुख प्राप्त गर्दैन भनेर बताइयो। यसै प्रकार नायम आत्मा त पहिले आएको थियो, प्रवचनै लभ्य इत्यादिले पनि उस परमात्मालाई बताइयो। तथा अब जीवात्मालाई बताइन्छ फेरि। विज्ञान सारथिर्यस्तु मन प्रग्रहवान नर शोध्वन पारमाप्नोति तद्विष्णु परमं पदम। यहाँ जो छ रथ रथीको प्रकार रूपक बनाइएछ। यो घोडा इन्द्रियहरूलाई घोडा बनाइएछ, घोडा रूपक बनाएछ। अनि त्यस पछाडि वो मार्गलाई घोडा चल्ने मार्ग विषयलाई बनाएछ। इन्द्रियाणि हयान्याहुर विषयास्तेषु गोचरान् आत्मानं रथिनं विद्धि शरीरम रथमेव च। यमराजले नचिकेतालाई सम्झाएको, अब मैले रूपक रथ र रथीको रूपमा तिमीलाई सम्झाउँछु जीवात्मालाई भनेर जीवात्माको स्वरूप बताएछ। यो आत्मालाई रथमा बस्ने स्वामी रथी भनेर जान्नु। शरीर भनेको रथ हो, रथमा मालिक बस्छ। त बुद्धिम त सारथिम विद्धि, बुद्धि भनेको सारथी हो, यस शरीरलाई चलाउनेवाला, रथलाई चलाउनेवाला। मन प्रग्रह छ, मन भनेको घोडामा लगाउने भएको लगाम हो भनेर बताइयो। इन्द्रियहरू घोडा हुन् और विषयहरू जो छन्, जो शब्दादि विषय हुन्, ते हिँड्ने मार्ग हुन् भनेर बताइएछ। त्यस प्रकारले अब अन्तिममा आएको छ फेरि जसको विज्ञान सारथी छ। विज्ञान माने बुद्धि, जसले विज्ञानलाई सारथी रूपमा स्वीकार गरेछ। मन प्रग्रहवान नर, जसको मन प्रग्रहयुक्त छ, प्रग्रहवाला छ। मनरूपी लगामलाई जसले पक्रेछ, जुन व्यक्तिले विज्ञानलाई सारथी बनाएछ, त्यो मनलाई नियन्त्रित गर्नेवाला, घोडाहरूलाई नियन्त्रण गर्ने बनाएछ। विज्ञान सारथी जस्तो मन प्रग्रहवान नर, जो नर विज्ञानलाई सारथी बनाएको छ, मनलाई प्रग्रहले, मनरूपी प्रग्रहले युक्त छ। शोधन पारमाप्नोति तद्विष्णु परम पदम। त्यो जो यस्ता प्रकारको उपासक हो, ज्ञानी हो, उसले स अध्वन पारमाप्नोति। अध्वन माने संसार मार्गदेखि, प्रकृति मण्डलदेखि पारमाप्नोति, पार परम धामलाई प्राप्त गर्छ। यस संसार मण्डलदेखि पार प्राप्त गर्छ। तद विष्णु परम पदम, जहाँ प्राप्त गर्छ त्यो भगवान विष्णुको परम पद हो, परम धाम हो। इत्यादि सो पर। यसमा यो जीवात्माका साथ परमात्मालाई बताएछ पनि, परमात्मालाई, किनकि विष्णु त्यो परम पद हो, परम विष्णुको भनेर फेरि उपसंहार परमात्मामा गरियो। इत्यादि पर, इनमा परमात्माले बताइयो। त्रिपादस्यामृतम दिवी पादोस्य विश्वभूतानि त्रिपादस्यामृतम दिवी भनेर यो संसारका समस्त चेतना चेतन प्राणी परमात्मा के एक पाद हुन्। और त्रिपाद वहाँ परम पद में छन्। जो परम पद अमृत, अमृत छ, अमृत छ, परम भोग्य छ भनेर यसमा बताइयो पुरुष सूक्तमा। अब जो गइसके तिनी सबैलाई देखाइन्छ परमात्माको प्रकरण यहाँ चलेको छ। जीवात्मा र परमात्माको प्रकरण भनेर पूर्वदेखि यसलाई बताइन्छ। अथ यदतः परो दिवो ज्योतिर्दीप्यते विश्वतः पृष्ठेषु सर्वतः पृष्ठेषु। अनुत्तमेषु त्यो जो ज्योतिष चरणाभिधानात्म बताइएको थियो, यो विश्वदेखि, यो प्राकृतदेखि, विश्वतः भने प्राकृतदेखि, रामानुज स्वामीले बताए विश्वतः भने प्राकृता स्थानात्, विश्वतः सर्वतः पृष्ठ माथि भनेर बताइएको थियो। तो विश्वतः भने प्राकृत स्थानदेखि, परम परेशु भनेर बताइयो, परम परम उस पार प्राकृत स्थानदेखि, प्रकृति मण्डलदेखि परम विष्णु परम स्थानम एव हे संसाराध्वन पारभूतम। विष्णुको जो प्रकृत स्थानदेखि, प्राकृत स्थानदेखि पर भएको विष्णुको जो स्थान हो, परमपद हो, वैकुण्ठ हो, त्यो नै संसाराध्वन संसार मार्गदेखि पारभूतम, पारभूत छ, परम
उस पार छ, बिर्जादेखि पार भएको छ, पार छ। यस्तो मुमुक्षु विप्राप्यम, मुमुक्षुहरूले मुक्त भएर प्राप्त गर्न योग्य, मुमुक्षुहरूद्वारा प्राप्त गर्न योग्य परमम पदम, त्यस परम पदलाई, परम धामलाई सदा सूर्य पश्यन्ते, तद् विष्णु परम पदम सदा पश्यन्ते, सूर्य यसको अर्थ गर्दै हुनुहुन्छ। परम पदम सदा पश्यन्ते सूर्य, त्यस्ता परम पदलाई, परम धामलाई सूर्यहरूले, ज्ञानीहरूले, नित्य आत्माहरूले सदा पश्यन्ते, सदा दर्शन गर्नुहुन्छ। तद अक्षरे परमे व्योमन, तत्व परब्रह्म अक्षरे परमे व्योमन, नित्य उस परम व्योम माने परम व्योम रूप उस भगवान को जो धाम हो परम पद, त्यसमा निवास गर्नुहुन्छ भनेर बताइयो। तत् व्योमनी यो सप्तमी को रूप हो, लोप भएको छ सप्तमी को। तो उस परमे व्योमनी, तो अक्षर माने अविनाशी, परम जो व्योम हो, परमाकाश रूप जो परम पद हो, त्यसमा तत् निवसति, उस परमात्मा रहन्छन् भनेर यो यजुर्वेद तथा नारायण उपनिषद बताइयो। तथा छेन्तमस्य नारायण उपनिषद में बताइयो, छेन्तमस्य रजस पराके, रजस पराके छेन्तम, यस रजस माने रजोगुणमय प्रकृति मंडल, त्यति पराके माने परस्तात, पराके माने परे हुनु पर्थ्यो, परस्मिन हुनु पर्थ्यो, पराके छ। यहाँ अव्यय सर्वनाम न अकथ प्राक्टेले अकथ भएको छ बीचमा। पराके माने परस्मिन अर्थमा पराके भएको छ। छेन्तमस्य, छेन्त माने क्षी निवासे धातु हो, क्षी धातु दुईटा छन्, एउटा क्षी छे, एउटा क्षी निवासे, यो क्षी निवासे धातु हो। छेन्त माने बसन्तम, अस्य रजस पराके, रजस भनेर रजोमय प्रकृति मण्डल प्रकृतिलाई बताएको। त्यति पराके माने परस्मिन, यस रजो मण्डल से परे, उस पार छेन्तम निवास गर्ने वाला परमात्मा भनेर बतायो सामवेदमा। विश्वम पुराणम तमसा परस्तात्, जो विश्वरूप पुराण अति प्राचीन, त्यो कहाँ छन् परमात्मा भन्दा तमसा परस्तात्, उस तमोमय प्रकृति मण्डलदेखि परम। तम भनेको पनि सत्वरज तम प्रकृतिकै हुन्। तम भनेको तीनवटै गुण, सत्वरज तमोमय तीनै सम्झिनुपर्छ। एक्लै गुण एउटै रहँदैन। रज भने पनि रजगुण तमोगुण, त्रिगुणात्मक प्रकृतिदेखि परे भनेर। ते नाकम महिमान सचन्ते, ते जो सिद्ध पुरुष मुक्त आत्मा पुरुषहरू, नाकम जहाँ दुख छैन कति, न विद्यते अकम दुखम यत्र, त नाकम दुख रहित, नाकम उसलाई महिमान, महिमा भएका, ते महिमान ठुलो महिमा भएका मुक्तहरू सचन्ते, उहाँहरूले पूजा गर्नुहुन्छ, अर्चना गर्नुहुन्छ भनेर बतायो। यत्र पूर्वे साध्या सन्ति देवा, जहाँ पूर्व जो पुरुषहरू हुनुहुन्छ, साध्य देवहरू, उहाँहरू सन्ति हुनुहुन्छ भनेर, विराजमान हुनुहुन्छ भनेर। इत्यादि सकलोपनिषत्सु प्रसिद्धम, समस्त उसमा उपनिषदहरू प्रसिद्ध छ परमात्मा को वर्णन, जीवात्मा र परमात्मा को। तो यस्ता परमात्मालाई विशेषण युक्त बनाइएछ, विशेषणार्थ छ। जीवात्मा र परमात्मा को विशेषण वर्णन गर्यो, विशेषण युक्त दुवैलाई बनाएको हुनाले यहाँ परमात्मालाई नै अत्ता रूपले वर्णन गरिएको हो भनेर। अब यस प्रकरणलाई यहाँ अत्र अधिकरणलाई यहाँ विराम दिइन्छ, पूर्ण हुन्छ। श्री हरे नमः। ओम सन्नो मित्र सम्वरुण, सन्नो भवत्वरेम, सन्नो इन्द्रो बृहस्पति, सन्नो विष्णुरुक्रम, नमो ब्रह्मणे नमस्ते वायो, त्वमेव प्रत्यक्षं ब्रह्मासि, त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं, तन्माम् आवीत् तद्वक्तारम् आवीत्, आवीत् माम् आवीत् वक्तारम्। ओम शांति शांति शांति। ओम सहनावतु सहनौ भुनक्तु, सवीर्यं करवावहै, तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति।
ओम आप्यायन्तु ममांगानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलम् इन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं मां ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमेऽस्तु तदात्मनियते उपस्थधर्मास् ते मयि सन्तु ओम शांति शांति शांति। ओम श्री भू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। नमते रामानुजाय नमः।